नमस्कार। हामी आज हेमन्त डाइनी सरकोमा वास्तु निर्मिति गर्दैछौँ। यो हाम्रो ब्रह्मस्थानमा यो एरियामा सेफ्टी ट्याङ्क परेको भएर यो ब्रह्मस्थानमा त सेफ्टी ट्याङ्क त्यति राम्रो मानिँदैन, घरको ऊर्जा क्षेत्रमै सेफ्टी ट्याङ्क भयो हुनाले यसलाई हामीले रेमेडी गर्दैछौँ। र यो सेफ्टी ट्याङ्कीलाई हामीले बाहिरको एरियामा हुनाले हामीले बाहिरको एरियामा लग्दैछौँ एसएसडब्ल्यूमा। यसरी अब यो टोयलेट पनि यहाँनिर छ। अब यो टोयलेटलाई हामीले यसरी यहाँनिरबाट कट गरेर ड्रेन गराउँदै अनि हामीले बाहिर लगेको छौँ। अब हामीलाई फेरि अर्को चुनौती के आयो भन्दाखेरि यसरी ड्रेनको पाइप लिँदाखेरि सेफ्टी ट्याङ्कको ड्रेनको पाइप लिँदाखेरि जस्तै डोरभन्दा अगाडि हाम्रो सेफ्टी ट्याङ्कको पाइप हुने हो एउटा यो कोठामाको लागि अनि यो कोठाको लागि पनि ढोकाको अगाडि पाइप भएको हुनाले हामीले फेरि यो ढोकालाई पावर इन्हान्स गर्नको लागि अरू वास्तु रेमेडीहरू गर्दैछौँ। अब हामीले अब एमआर खनिसकेको छौँ। अब एमा हामीसँग अहिले ब्ल्याक टर्माइन लाइन यो हामीसँग छ, ब्ल्याक टर्माइनको चिप्सहरू छ, यो ब्ल्याक टर्माइनको चिप्स पनि छ, यसको हामीसँग र पनि छ ब्ल्याक टर्माइन लाइनको, र हामीसँग मोसेक पाउडरहरू छ। यो मोसेक पाउडरहरू छ। अब यो मोसेक पाउडरको चाहिँ वास्तुमा इनर्जीहरूलाई रिफ्लेक्ट गर्छ। यसले चाहिँ नेगेटिभ तत्त्वको इनर्जीलाई रिफ्लेक्ट गर्छ, ऊर्जालाई रिफ्लेक्ट गर्ने भावनाले हामीले यो डोरमा अहिले यसरी इन्स्टल गर्दैछौँ। अब हाम्रो यो रेमेडी गरिसकेपछि यो हाम्रो जुन सेफ्टी ट्याङ्कको ड्रेनको पाइप छ त्यसको नेगेटिभ ऊर्जा हामीले क्यारी गरेर भित्र नजाओस्, यहाँ रिफ्लेक्ट होस् र नेगेटिभ इनर्जी रिफ्लेक्टै होस्, भित्र नजाओस् भनेर हामीले रेमेडीको काम गर्दैछौँ। हामीसँग यो सर्सीको ऊ पनि छ, हामीले वैदिक रेमेडी पनि गर्दैछौँ र हामीसँग यो गङ्गा जल पनि छ। अब हामीले कसलाई पहिले चाहिँ जल गर्छौँ। वास्तुकर्म समारोह सरस्वती तेल पनि सरस्वती उयोहरू पनि छ हामीसँग। ब्ल्याक टर्माइनमा हामीले चाहिँ यो चिप्सहरू छ, चिप्सहरू छ। अब हामीले यसलाई योभन्दा पहिले हामीसँग यो भन्छ एउटा रेखा लगाएर त्यही रेखाभित्रमा चाहिँ गर्ने तरिकाले हामीले गर्छौँ। चिप्स र पनि छ, त्यसमा यो अलिक फुटाउनुपर्छ, राख्नुपर्छ। त्यसपछि हामी मोसेक पाउडरमा सेम त्यस्तै गरी हामी मोसेक पाउडर एउटा यसरी अब हामीले यो सबै खनिजहरू राखिसकेपछि अब यसलाई हामीले कभर गर्छौँ। यसरी हाम्रो डोर इम्पावरमेन्टको विधि चाहिँ सकिएको छ।